कस्तो यो ठाउँ छोड्न मन लाग कस्तो यहाँ त करसा लिएर छर त दुनिया छ यार स्वर्ग त मन्दिर छ टक्कलार स्वागत छ रोड हेर्न सकिन्छ मेरो घाँटी कस्तो खसखस खसखस भयो लास्ट मौसम खतरा खोक्का भयो पानी आइरहेको थियो नि त हिजो अस्ति टक्कलार म एक्लै आयो अहिले राम्रो घरका आइनेहोस् भन्नु होला है राम्रो हो नि त अनि कालो पनि छैन हुन्छ मेरो त्यही है आज हामी छरेको लास्ट यस्तो अफ रोड चाहिँ कस्तो आउनलाई एकचोटि घर मैले सेयर गर्छु होइन कस्तो छ भनेर मौसम लाग्यो राम्रो छ कस्तो मेरो जुत्ता पनि मैले टक्क जुत्ता नहेर्ने ल नयाँ जुत्ता भन्नु कि नयाँ कता हुनुहुन्न होला है नयाँ जुत्ता होइन उहाँ केटाहरू आएर बसेर दुईजना अब साथी नै हुन्न केटाहरू आएर बसिदियो हो यता जान पनि हुन्छ उहाँहरूलाई नि त्यही हो होइन म टाटो किन्न बोलेको भन्दा कस्तो गाडी अर्कै अर्कै भाष भन्छ होइन चाहिँ यो पार्टी पार्टी हो रे यो पार्टी पार्टी हो रे यो अरे टक्क लगाएर कसमलाई मौसम खक्का सिक्छ कसम यति राम्रो मौसम पाइँदैन कमाएको ठाएर आइदियो क्या छिटो जानु पऱ्यो नि त एकदम छिटो पाक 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 पैसा छैन यस्तो दिन यति मात्र ठक्कै त भन्दैन मलाई तर यही है यो यो नहुने के दिनु कसमलाई यो ओइ यो सर त दुनियाँ पुरै होइन यो पनि छ मलाई पक्का हुने हामी म उल्टै मान्छे हान्छौँ कट पनि हान्छौँ भर चल्ली माथि गर्दै भ्यु गाइज लेट्स भ्यु लेट्स भ्यु गाइज ए आमाको छ आमाको छोरो लु साइको बनाइदियो लु टुट साइको बनाइन्छ भने अहिले लास्ट थकिलो है यति हुँदैन नि मेरोमा छिटोमा छिटो जानुपर्ने हुन्छ हामीलाई सुन्नु साइको बनाइदिएर ल चाहिँ भवन आउँदैन लास्ट आउँदा गर्मी त्यहाँ आइपुगेछ हो किन म कहाँ आउँदैछु त ल साइको बनाइन्छ यहाँ त कसम ल ओहो त पसिना यस्तो गर्मी हो ओहो आम्मा कसम साइको बनाइदिएर आम्मा कसम ल अनि सोरेको अन्त खोज्छ काठा हो यहाँ हेर लास्ट पसिना हो लास्ट राम्रो हो कि ल तपाईँहरू यहाँ आउनु सक्नुहुन्छ ओए कसम ल यस्तो मिठो आवाज आउँछ आम्मा कसम कसम यार स्वर्गै आज नै भयो ए ल ल अनि एसी त यो सुहान र ल साइको बनाइदिएर यो मान्छेलाई त तर खोक्का हो कि कसम भन्ने केटा बाइक कस्तो ड्रिम बाइक त यहाँ खर्चा लिएर आउने भने आम्मा कसम ल अफ रोड छ पुरै म फाइनल्ली अरेखोला आइसकेँ आइ फुल पाइन्छ गर्नु हेर्नु है नत्र फेरि धेरै कालो भयो भने चाहिँ भन्दा नि भन्नु भयो मा कसम
पानी ठुलो हो तर बर्खा अहिले सुरु भएको छैन नि त त्यही भएर अलिक ठुलो भएन नि के एउटा दिन अलिक